नमस्कार, तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। रिसिङ 1 र ब्याज 5 मा रहेको निर्माणाधीन 140 मेगावाट जडित क्षमताको जलाशययुक्त तनहुँ जलविद्युत आयोजनाको मुख्य सुरुङ ब्रेक थ्रू। म्याग्दी गाउँपालिकाको सार्वजनिक सुनवाईमा गाउँवासीद्वारा विभिन्न गुनासो उत्पादन र कृषिमा विशेष जोड दिएको अध्यक्ष श्रेष्ठको भनाई। तनहुँको भानु 12 कवाजितमा जन्मिएकी गायिका आशा विशी पछिल्लो समय लाइभ दोहोरी मार्फत दर्शकको मन जित्दै हिक्मत नहारी अगाडि बढ्दा सफलता हात पर्ने गायिका विशीको भनाई। र नयाँ वर्ष 2081 को अवसरमा तनहुँको पर्यटकीय नगरी बन्दीपुरमा सडक खाना महोत्सव हुने। अब समाचार विस्तारमा। तनहुँ जलविद्युत आयोजनाको मुख्य सुरुङ ब्रेक थ्रू भएको छ। रिसिङ गाउँपालिका 1 र व्यासनगर पालिका 5 को सिमाना भएर बग्ने सेती नदीको पानीलाई प्रयोग गरी निर्माणाधीन 140 मेगावाट जडित क्षमताको जलाशययुक्त तनहुँ जलविद्युत आयोजनाको मुख्य सुरुङ ब्रेक थ्रू गरिएको हो। ऊर्जा जलस्रोत तथा सिंचाई सचिव गोपाल प्रसाद सिग्देल र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक एवं तनहुँ हाइड्रो पावर लिमिटेड सञ्चालक समितिका अध्यक्ष कुलमान घिसिङले आइतबार संयुक्त रूपमा स्विच दबाएर विस्फोट गराएपछि मुख्य सुरुङ ब्रेक थ्रू भएको हो। आयोजनाको प्याकेज 2 अन्तर्गत जलाशयको मुहान इन्टेकबाट सुरु भई पेन स्टक पाइप रहने स्थानसम्मको 1493 मिटर लामो सुरुङ ब्रेक थ्रू छ। मुख्य सुरुङको व्यास 7.4 मिटर रहनेछ। अब मुख्य सुरुङको कङ्क्रिट लाइनिङ गरिनेछ। मुख्य सुरुङबाट गएको पानीलाई 213 मिटर लामो पेन स्टक पाइप मार्फत भूमिगत विद्युत गृहमा खसारी विद्युत उत्पादन गरिनेछ। ऊर्जा जलस्रोत तथा सिंचाई सचिव सिग्देलले धेरै समयको अन्तरालपछि बन्न लागिरहेको जलाशययुक्त आयोजनाको हालको प्रगति आफूले सोचे भन्दा राम्रो रहेको र मुख्य बाँध निर्माण समयमै सम्पन्न गर्न सम्बन्धित सबैलाई आग्रह गरे। कुलेखानीपछि बन्न लागेको जलाशययुक्त आयोजनाको अनुभवले दुधकोशी नलगाड बुढी गण्डकी जस्ता जलाशययुक्त आयोजना विकास गर्न निर्देशित र थप विश्वास दिलाउँछ। आयोजना तोकिएकै समयमा सम्पन्न हुनुपर्छ उनले भने। सुक्खायामको विद्युत माग र आपूर्तिको असन्तुलन हटाउन जलाशययुक्त प्रकृतिको तनहुँ आयोजनाको ठूलो योगदान र सहयोग रहने उल्लेख गर्दै प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले तोकिएकै समयमा सम्पन्न गर्न सबै पक्ष जिम्मेवार भएर लाग्नुपर्ने बताए। मुख्य बाँध निर्माणका लागि नदी फर्काउने र मुख्य सुरुङ ब्रेक थ्रू गरी आयोजनाका मुख्य माइलस्टोनहरू पूरा भएका छन्। निर्माणाधीन ठूलो जलाशययुक्त आयोजना तोकिएकै समयमा सम्पन्न गर्न बाँध निर्माणको कामलाई तीव्रता दिन आयोजना व्यवस्थापन परामर्शदाता निर्माण व्यवसायी सबै जिम्मेवार भएर लाग्नुपर्छ उनले भने। उनले आयोजनाबाट विद्युत उत्पादनपछि प्राप्त हुने बहाव र मादी नदीको पानीलाई प्रयोग गरी तल्लो तटीय क्षेत्रमा विकास गर्न लागेको 126 मेगावाटको तल्लो सेती जलविद्युत आयोजनाको निर्माण छिट्टै अगाडि बढाइने बताए। मुख्य संरचनाहरूलाई 3 प्याकेजमा विभाजन गरी निर्माणाधीन आयोजनाको समग्र भौतिक प्रगति 54% रहेको छ। समग्र निर्माण 2083 असारभित्र सन् 2026 मेमा सक्ने लक्ष्य राखिएको छ। प्याकेज 1 अन्तर्गत मुख्य बाँध निर्माणका लागि जग खन्ने र बाँध निर्माण अवधिसम्मका लागि नदी फर्काउनका लागि करिब 40 मिटर अग्लो अस्थायी कङ्क्रिट बाँध निर्माण कार्य धमाधम भइरहेको छ। आगामी असार दोस्रो साताभित्र जग खन्ने कार्य सम्पन्न गरी त्यसपछि मुख्य बाँधको जग निर्माण सुरु गर्ने लक्ष्यका साथ काम भइरहेको छ। प्याकेज 1 को समग्र भौतिक प्रगति 29% रहेको छ। प्याकेज 1 अन्तर्गत 140 मिटर अग्लो बाँध निर्माणका लागि सोङदा कर्पोरेसन भियतनाममा कालिका कन्स्ट्रक्सन प्रणालीले गरिरहेको छ। आयोजनाको सुरुङ विद्युत गृह निर्माण र हाइड्रोमेकानिकल तथा इलेक्ट्रोमेकानिकल उपकरण आपूर्ति जडान तथा सञ्चालन लगायतका प्याकेज 2 को निर्माण कार्य सिनो हाइड्रो कर्पोरेसन चीनले गरिरहेको छ। भूमिगत विद्युत गृह खन्ने कार्य सम्पन्न गरी कङ्क्रिटिङ स्विच यार्ड निर्माण पेन स्टक तथा विद्युत गृहमा रहने उपकरणहरू जडान लगायतका कार्यहरू भइरहेका छन्।
टेल ड्रेस निर्माण सम्पन्न भएको छ। यस प्याकेजको समग्र भौतिक प्रगति करिब 55% छ। राष्ट्रिय स्वतन्त्र पार्टी तनहुँ निर्वाचन क्षेत्र नम्बर 2 ले भिमाद नगरपालिका स्थित भिमाद बजारमा इलाका प्रशासन कार्यालय स्थापना गर्न माग गर्दै गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। आइतबार प्रमुख जिल्लाधिकारी मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीका क्षेत्रीय समितिले गृहमन्त्रीलाई ज्ञापन पत्र पठाई भिमादमा इलाका प्रशासन कार्यालय स्थापना गर्न माग गरेको हो। तनहुँ जिल्लाको भिमाद, रिसिङ, घिरिङ, म्याग्दी र शुक्ला गण्डकीका अधिकांश भागमा भौगोलिक विकटता कायमै रहेको तथा जिल्ला प्रशासनबाट प्राप्त हुने नेपाली नागरिकता प्रमाणपत्र र राहदानी जस्ता अत्यावश्यक सेवा लिन पनि सदरमुकाम दमोली जान आउन हुने कठिनाइका कारण राज्य तथा स्थानीय तहहरू पश्चात जनताका आधारभूत सेवाहरूमा सहज बनाउने तथा घर दैलोसम्म पुर्याउने मान्यतालाई सार्थकता दिन नसकिरहेको सन्दर्भमा इलाका प्रशासन कार्यालय भिमाद बजारमा स्थापना गर्न माग गरिएको हो। तनहुँ संसदीय निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गतका सदरमुकाम दमोलीबाट टाढा र भौगोलिक विकटता समेत रहेका घिरिङ गाउँपालिका र भिमा तथा शुक्ला गण्डकी नगरपालिकाका सम्पूर्ण वडाहरू र म्याग्दी गाउँपालिकाको वडा नम्बर 5 तथा रिसिङ गाउँपालिकाको 5, 6, 7 र 8 वडाका बासिन्दाले स्थानीय प्रशासनबाट पाउने सार्वजनिक सेवामा सजिलै गरी प्राप्त गर्नका लागि यस क्षेत्रको केन्द्र भिमादमा इलाका प्रशासन कार्यालयको स्थापना गर्न अत्यावश्यक भएकाले यसको शीघ्र कार्यान्वयनका लागि ज्ञापन पत्र मार्फत गृहमन्त्रीको ध्यानाकर्षण गराइएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी क्षेत्र नम्बर 2 को कार्यसमितिको शनिबार बसेको बैठकले पनि उक्त निर्णय गरेको क्षेत्र नम्बर 2 का क्षेत्रीय सचिव सुन्दर बस्यालद्वारा हस्ताक्षर गरिएको ज्ञापन पत्रमा जनाइएको छ। यो गीत गाउने गायिका हुन् आशा बेसी। तनहुँको भानु 12 कवाजितमा जन्मिएकी बेसी पछिल्लो समय लाइभ दोहोरी मार्फत चर्चामा छन्। मिठो स्वरकी धनी बेसीले लाइभ दोहोरीमा 100औं प्रस्तुति दिइसकेकी छन् भने दर्जनौं एल्बम समेत निकालेकी छन्। गाउँमा मेला पातामा समेत गीत गुनगुनाउने आशाको सानै उमेरदेखि गायिका बन्ने धोको थियो। सानै उमेरदेखि गायिका बन्ने धोकोलाई पूरा गर्न विभिन्न सङ्घर्ष पार गरेर अगाडि बढेको उनको भनाइ छ। पहिलो कुरो त भगवानले जन्मदेखि नै गड देखेर पठाउने एउटा यो कला भन्ने कुरा चाहिँ हैन। अब भगवानले तैँले यो गरेर खा भने जन्मदेखि नै गड गिफ्ट दिएर पठाउनु भएको। अब त्यही नै हो। अब गाउँघरमा म तनहुँमा जन्मेको हैन, भानु 12 कवजितमा मेरो जन्म भएको। वास्तव म तनहुँको चेली। मेलापात अब पढ्दाखेरि स्कुलहरू यस्तै सानसानो प्रोग्रामहरूमा गाउँदै त्यसपछि मैले यसलाई निरन्तर दिनुपर्छ। मैले आफ्नो तनहुँको एउटा नाम राख्नुपर्छ, आफ्नो नाम राख्नुपर्छ। मैले चाहिँ यो गीत सङ्गीतमा केही गर्नुपर्छ भनेर चाहिँ अब म 70 सालमा चाहिँ घर छोडेर एकदमै यसलाई निरन्तर दिएँ। त्यसपछि आज अब दर्शकहरू अब सबैले माया गरिदिनु भयो लाइभ दोहोरीबाट हैन। अब मैले रेकर्ड गीतहरू पनि दर्जनौं भन्दा पनि धेरै गाइसकेको छु। अनि लाइभ दोहोरीबाट पनि त्यस्तै रुचाउनु भयो। त्यस्तै हो, अलिअलि मेलापातमा त्यस्तै गरेर गीत सङ्गीतलाई नै अब एउटा अङ्ग लिएर हिँडेको छु। गायिका बेसीका अनुसार हरेक क्षेत्रमा सफल हुनका लागि मेहनत गर्नु पर्दछ। हिक्मत नहारी अगाडि बढे एक दिन अवश्य सफल भइने गायिका बेसी बताउँछिन्। सफल भन्ने त अब आफूले गर्दै जाने हो हैन। सङ्घर्ष नै जिन्दगी हो। अब कहिले पनि हार खानु हुँदैन। अब सफल भन्ने कुरा त अब मान्छे जहिले पनि सिकाउनु नै हुन्छ के। कुनै पनि कुराहरू त्यो सिकेर भ्याउँदैन के। सिक्दै आज एउटा कुरो भोलि एउटा कुरो आफूभन्दा अग्रजहरूसँग केही कुराहरू सिक्दै अगाडि बढ्ने हो। हिम्मत हार्न हुँदैन। अगाडि बढ्दै गएपछि आफूले सङ्घर्ष गर्दै गएपछि अवश्य एक दिन सफल भइन्छ नि। सफल यही नै हो। अब मैले धेरै दुःख गरेँ, सङ्घर्ष गरेँ। आज अब धेरै ठाउँमा मेला महोत्सवहरूमा बोलाउनुहुन्छ, धेरैले आशा बेसी भनेर चिन्नुहुन्छ हैन। धेरै नभनी थोरै सफल अलिअलि हुन सकेको छु जस्तो लाग्छ आजभोलि चाहिँ। लाइभ दोहोरीमा उनले गाएका गीतहरू 10 लाख भन्दा बढी भ्यू पुगेका समेत धेरै भिडियो छन्।
त्यस्तै उनले गाएका दरबार कहिले बस्ला जुगजाने घरबार, आँबु खरिनी, कहिले हो बिहेको माला पहिरिनी लगायतका गीत चर्चामा आएका थिए। गीतहरू त आइरहेछन् होइन। अब एउटा 40 कटेसी भन्ने एउटा गीत आउँदैछ, त्यसपछि ए न्याउली छोरी, अनि के अरे खोली खेतमा जाउँ छ। अब गीत त कर्मशै बिस्तारै बिस्तारै आइरहन्छन्। अब चल्ने नचल्ने, अब हामीलाई दर्शकले लाइभ दोहोरीबाट चिन्नु भएको त त्यही नै हेर्नु छ क्या। वास्तव भन्नुपर्दा अब मैले रेकर्ड गीतहरू पनि धेरै गाइसकेको छु, तर के हुँदो रहेछ भने तपाईँको हामीले अब दर्शकहरूले लाइभ दोहोरीबाट प्रत्यक्ष लाइभ दोहोरीबाट चिन्नुभयो। त्यो कारणले गर्दाखेरि चाहिँ युट्युबमा नि आएपछि सर्च गऱ्यो भने त्यो अफिसियल्ली गीतहरूभन्दा धेरै लाइभ दोहोरी नै आउने के, एकदमै धेरै। 2-3टा गीतहरू आउने तयारीमा छ, कति आइरहेको पनि छ। म्याग्दी गाउँपालिकाका अध्यक्ष श्री प्रसाद श्रेष्ठले पालिकाले उत्पादन र कृषिमा विशेष जोड दिएको बताएका छन्। उत्पादन बिना पालिका समृद्ध नहुने हुँदा कृषि र उत्पादनले मात्र विकास निर्माणको ढोका खोलिने उनको भनाइ थियो। सोकुरा पालिकाले आयोजना गरेको दोस्रो चौमासेको सार्वजनिक सुनवाई कार्यक्रममा अध्यक्ष श्रेष्ठले बताएका हुन्। पालिकाले जनजीविकाका सवालमा विशेष काम गरेको भए पनि विपक्षीले विरोध मात्र गरेको उनको भनाइ थियो। सकारात्मक कर्म नदेख्ने तर विरोधका नाममा मात्र फगत विरोध गरिरहने प्रवृत्तिले कहीँ पनि नपुगिने हुँदा रचनात्मक सहयोग सबैले गरेमा मात्र पालिका समृद्ध बन्ने श्रेष्ठले दावी गरे। मैले लामो समयदेखि समाज रूपान्तरण र विकासमा काम गरिरहेको हुँदा कुनै पनि अनैतिक, अवाञ्छनीय र अमर्यादित गतिविधि नगर्ने श्रेष्ठले बताए। लामो समयदेखि समाज रूपान्तरण र विकासमा काम गरेको हुँदा कुनै पनि अनैतिक, अवाञ्छनीय र अमर्यादित गतिविधि नगर्ने श्रेष्ठले बताए। जनताको यथार्थ स्वरूप आफूले भोगेको हुँदा जनताको सर्वोपरि विकास र समृद्धि बाहेक अन्य केही पनि नसोचेको उनको भनाइ छ। भ्रष्टाचारमा शून्य सहनशीलता अपनाएको हुँदा कुनै पनि आर्थिक अनुचित आफूलाई क्षम्य नहुने समेत अध्यक्ष श्रेष्ठले बताए। बन्दीपुरको पर्यटन प्रवर्धनका लागि बन्दीपुर पर्यटन विकास समिति, क्षेत्रीय होटल संघ, तनहुँ उद्योग वाणिज्य संघ, बन्दीपुर बजार इकाइ र रेवान तनहुँको संयुक्त आयोजनामा यही चैत 30 वैशाख 1 र 2 गते सडक खाना महोत्सवको आयोजना गरिएको हो। नयाँ वर्षलाई जिल्लाभित्रै बसेर स्वागत गर्न र बन्दीपुरको पर्यटन प्रवर्धन गर्ने प्रमुख लक्ष्यसहित सडक खाना महोत्सव आयोजना गरिएको बन्दीपुर पर्यटन विकास समितिका अध्यक्ष किसान प्रधानले जानकारी दिए। बन्दीपुर तनहुँकै प्रमुख पर्यटकीय स्थल हो। नयाँ वर्ष मनाउन बाहिर जिल्ला जान नपरोस् भन्ने हेतुले सडक खाना महोत्सव आयोजना गरिएको हो। यति बेला यहाँ तनहुँका मात्र नभई देशका विभिन्न जिल्लाबाट तथा विदेशी पर्यटकहरू समेतको घुइँचो लाग्नेमा ढुक्क छौँ उनले भने। सडक खाना महोत्सवका अवसरमा विविध जातिका सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिनेछ। मगर, नेवार, गुरुङ, ब्राह्मण लगायत अन्य जातिका सांस्कृतिक नाचलाई सडक खाना महोत्सवमा समावेश गरिने उनले बताए। आन्तरिक पर्यटकका अलावा बन्दीपुरमा विदेशी पर्यटकको पनि उत्तिकै भिड हुन्छ। यहाँ विशेष गरी चिनिया पर्यटकको संख्या बढी हुन्छ। नेपाल आएका अधिकांश पर्यटक एक रात बस्नका लागि बन्दीपुर आउने गरेका छन्। यस वर्ष बन्दीपुरमा 26 देशबाट पर्यटक आएको तथ्याङ्क छ। बन्दीपुरमा जापान, चीन, इटाली, स्पेन, नेदरल्यान्ड, फ्रान्स, अमेरिका, जर्मनी, डेनमार्क, पाकिस्तान, अस्ट्रेलिया, बेलायत, आयरल्यान्ड, दक्षिण कोरिया, बेल्जियम, थाइल्यान्ड, ताइवान, स्विजरल्यान्ड, मलेसिया, होल्यान्ड, पोर्चुगल, चेक रिपब्लिक, इरान, भारत, ग्रिस र अर्जेन्टिनाका पर्यटक आएको जनाइएको छ। बन्दीपुरमा आयोजना हुने सडक खाना महोत्सवले यहाँको पर्यटनमा टेवा मिल्ने होटल व्यवसायी वैश गुरुङ बताउँछन्। उनले बन्दीपुरमा नयाँ वर्षमा घुम्नका लागि पर्यटक आउने सडक खाना महोत्सवले उनीहरूलाई थप आकर्षित गर्ने विश्वास लिएका छन्। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। रिसिङ 1 र ब्यास 5 मा रहेको निर्माणाधीन 140 मेगावाट जडित क्षमताको जलाशययुक्त तनहुँ जलविद्युत आयोजनाको मुख्य सुरुङ ब्रेक थ्रू। म्याग्दी गाउँपालिकाको सार्वजनिक सुनवाईमा गाउँवासीद्वारा विभिन्न गुनासो, उत्पादन र कृषिमा विशेष जोड दिएको अध्यक्ष श्रेष्ठको भनाई। तनहुँको भानु 12 कवाजितमा जन्मिएकी गायिका आशा बिसी पछिल्लो समय लाइभ दोहोरी मार्फत दर्शकको मन जित्दै हिक्मत नहारी अगाडि बढ्दा सफलता हात पर्ने गायिका बिसीको भनाई। र नयाँ वर्ष 2081 को अवसरमा तनहुँको पर्यटकीय नगरी बन्दीपुरमा सडक खाना महोत्सव हुने।
हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।